कस्तो गुलियो छ त यो त गुलियो कस्तो गुलियो र गाइस अहिले चाहिँ हामी जाँदैछ दोकान के किन्नु गएको भनिहाल्नु छिटो कोक लिनु गएको 20 कोक लिनु गएको 100 रुपैयाँ अम्पो उसँग त छ नि 100 रुपैयाँ भए पनि मसँग त 20 रुपैयाँ छ हो आज चाहिँ हामी चाहिँ मोमो खान आँटेको है गाइस ल ओके अब म उहाँबाट गएर भिडियो बनाउँछु गाइस दोकान पुगेर गाइस अन्त हामीलाई चाहिँ नानाले चाहिँ 5 मिनेटमा चाहिँ आउनु भनेको छ हो त्यसरी कुदबाट जिन्दगी 5 मिनेट जानु अरे 5 मिनेट टाइम हेरिरहनु भएको छ हो अब हामी त अलमलीले जानु हो अलमलिनु हुँदैन सिस्टरले भिडियो हेरे पछि फेरि हामीलाई मार्छ हजार ल भिडियो पनि मान्छे भइसक्यो म पहिला त गाडी आउँदैछ मलाई के थाहा छैन दोकान पुग्यो अब हामी दोकान पनि पुग्यो पार्टी टाइम पनि कति भयो हो सो गाइस हामी चाहिँ छिटो दिने हो है 5 मिनेट लाग्यो है छिटै पुग्यो ल किन तिम्रो कोक दिन नि कोक दुईटा कोक माजा अनि माजा छैन हजुर दिनु र गाइस हामी फाइनली दोकानबाट पनि फर्किँदैछ पुग्न आँटे होइन अब हामी के को पुग्न आँटे भर्खर दोकानबाट निस्केको हो गाइस दिस इज फर नाना This is for this mine. This is mine. This is mine and this is your. So this is your अरे. Yes. जे भए पनि हाम्रो इंग्लिश खतरा छ. अलिकति फनी हुनु पर्यो नि त. हाम्रो ग्रामर मिस्टेक छ. अलिकति हैन पुरै छ. हो. गाह्रो छ इंग्लिश नआउनु पुरा गाह्रो छ एकदम गाह्रो. अब यहाँ परतिर हेरिहाल्नुहोस्. आज हाम्रो गेम हुनेवाला छ कि के अब तपाईहरुले भरे हेर्न सक्नुहुन्छ. आज चाहिँ हामी मुकबाङ गर्नेवाला छ. अनि अब जो के भन्नु ए त्यो च्यालेन्ज हैन त है च्यालेन्ज हैन मुकबाङ हो पनिशमेन्ट को सोच्दै थिए के अब पनिशमेन्ट हुनु पर्दैन यसमा आरामले खानु र अब एकचोटि घरमा गएर भेटौँ है हजुर अलिक छिटो जानुपर्छ अब 5 मिनेट बेसी भयो ओके बाई बाई र अहिले चाहिँ हामी निमिसालाई प्र्याङ्क गर्नुको लागि यहाँ चिनी हाल्दैछ मोमोमा हेर्नुहोस् यसरी हालेको छ हामीले अहिले खाने बेलामा देखाउँ हेलो गाइस वेलकम ब्याक टु माई च्यानल र आज चाहिँ हामी गर्न आँटेको छ मोमोको मुकबाङ अनि ऊ हो निमिसा राई एन्ड लेट्स गेट स्टार्टेड दामी छ जस्तो छ आज चाहिँ मोमो गाइस डिजाइन पनि त खडा छ बनाएको कसले बनाएको त गाइस दामी भइसक्यो ए बोल्नु पर्नु भयो कि भयो हाँसिदियो नि त होइन मलाई हाँसिदिइहाल्थ्यो नि हो म कहिले आएको अब यसरी हेर्नु न अप्ठ्यारो भइहाल्छ नि त्यो सफ्टवेयरमा हुँदैन त्यसरी एउटा भिडियो रिमेम्बर हुन्छ पछि म बुढी भएपछि हेर्छु यो अनि त्यो बेला मलाई याद हुन्छ नि म यसो है नाइस मोमो कतिवटा थियो हाउ मेनी 15 मोमो नाइस अब चोस गर्नु चीज कोक लिन जानु भएको अघि देखिसक्नु भएको थियो होला हामीलाई है देख्नुभएको होला हो उसले पनि हामी नै हो यस्तो यही मोमोको लागि चाहिँ हामीले यो कोक लिएर आएको यस्तो राति पनि हो कुदेको हैन साथीहरूले नै है पुरा लाज लागिरहेको मलाई त्यस्तो हुँदैन मिठो भएछ क्या मिठो अम्बो एउटा चाहिँ पक्कै मुखमा हाल्नु न म चाहिँ फेरि गाइस आधै खान सक्दिनँ के ल कस्तो गुलियो छ त यो त गुलियो खत्म बाय बाय टाटा गुड बाय गया कस्तो गुलियो छ क्या अब खाऊ न भिडियो डिस्टर्ब भइसक्यो साह्रो छिटो के हुँदैन हो
ल खुवाउनु त्यो चाहिँ नै यो खानुपर्छ मुखमा खुवाइसक्नुपर्छ पर्दैन न और चाहिँ आइएम सो सरी दिस इज नट फेयर यो चाहिँ भएन है यस्तो यो त टर्चर भइगयो नि गुलियो पनि मोमो खान्छ यो चाहिँ कति टर्चर भयो कस्तो गुलियो ला मोमो चाहिँ कहिले गुलियो हुन्छ प्रमिस न नै गुलियो यो गुलियो कसरी कसले गुलियो हालिदिएको मलाई सर्काइदिएको तिम्रै काम भयो है म सर्के यो कस्तो गुलियो कसरी गुलियो भयो तिम्रै काम गुलियो हाल्ने मैले चाहिँ कसरी हाल्छु गुलियो चाहिँ तिमीलाई थाहा थियो नि त आज यस्तो हुन्छ भनेर अनि त्यही भएर तिमीले गुलियो हाल्यो ला न गाइस तपाईँहरूले हेरेर भनिदिनुहोस् होला हो के यस्तो पाउँछ त मोमोमा गुलियो हाल्दिनु सुगर हाल्दिनु मोमोमा चाहिँ कसले हाल्छ सुगर चाहिँ तिम्रै छेउमा बनाएको होइन हो तर कसम सुगर थियो तिमी पनि एउटा मोमो बनाएन मिठो छ च्याउ निमिसँग नहसाउनु हो तिमी साँच्चै के गुलियो थियो कति गुलियो थियो कि अब अबि नहाँसा काम तिमीले काम हो मलाई थाहा छ मलाई फिक्स थाहा छ मैले केही गरेको छैन मैले कसरी गुलियो आउँछ मोमोमा मैले मोमो बनाएदेखि एउटा बनाएँ है मैले त बेले मात्रै त सिस्टरको काम होला त्यसो भने म कसरी गुलियो भयो तिम्रै मुख गुलियो भएछ मोमो त होइन यो एबियो मलाई ठिक छ त्यो गुलियोले मेरो मुख कस्तो कस्तो गरिदियो नहाँसा ल हस्ता नि मिसाले तिम्रै काम हो क्या सर्काइदियो मलाई त एकछिनलाई यस्तो मिठो भइरहेको मोमो चाहिँ कसरी गुलियो हो म त्यही सोचिरहेको छु कि सँगै बनाएको त हो मोमो त म त एकछिन पनि गायब भएन त अनि कसरी चाहिँ त्यो एउटामा चाहिँ गुलियो भयो मैले पनि त्यही त भन्दैछु त म त बेलले मात्रै त्यो फेरि म पत्ता लगाएरै छाड्छु हेरौँ न पत्ता लाउँदा कहिले जित्दो रहेछ लेट्स सी पत्ता लाउनु कहिले दिँदो रहेछ भनेपछि तिम्रै काम ल न पत्ता भेट्नु न मैले खाइसक्नु आँटिसकेँ हो उसको डल्लै छ म इन्डियाको टप पुलिसलाई कति छ सुगर हाल्दैन क्या मैले सुगर चाहिँ कहिले हाल्यो होला है मेरो अझै 20-20 खानु पनि माले अझै 20-20 वटा अब उसको त डल्लै छ चारवटा मात्रै छ यसले त यहाँ के गरौँ कसो जसले छिटो खान्छ त्यसले यो पाउँछ साँच्चै या भयो अब चाहिँ मलाई चाहिँदैन मुखबाङ भन्ने चाहिँ मुखबाङै हुनु पऱ्यो नि त यसरी एकचोटि क्या मलाई त्यति बेला त्यो पहिला एकचोटि क्या मलाई मोमो बनाउन आउँदैन थियो नि त मोमोको यो बाहिरको चाहिँ अब काँचै हुन्थ्यो क्या अब मैले मस्ती एक्लै बेसी खाने भएर एक्लै खानु मन परेको थियो कि बनाएर खानु यत्रो मोटो मोटो डल्लै खानु मन पऱ्यो त्यस्तै हुन्छ अनि त्यो खाएर चाहिँ डाइरिया चल्छ त्यही डाइरिया खाएको होला तिमीले स्याहार्नु भन न अहिले त त्यसमा घोलेर सुपमा छि क्या बोला तूने यो के काटा छि तिमी खानु खाऊ न खानुपर्छ है छिटो छिटो खानेले तिमी पनि खानु पऱ्यो नि अनि म त यही सक्नु पर्यो नि त पहिला म त यही सकेको छैन सक्यो भने पनि खानु पऱ्यो तिमीले त खानु पऱ्यो नि त छिटो खाँदै हाल्दियो म चित्तै बुझेँ सँगसँगै बनाएको सुगर भन्दैछ हो सुगर सधैँ पुरा सुगर हालेर खानु मन छ क्या हाल्नु क्या म मेडिसिन दिन जाँदाखेरि चाहिँ ओन्ली 5 हो क्या भयो अब 4 बाट यस्तो खानै पर्यो फोर्स गर्दा पनि एउटा पो होइन अघिदेखि पाँच मलाई पनि अट खानु मन पर्दैन इभन खानु मन पर्छ क्या त्यसो 20 प्लेट हालेको
म चाहिँ अब यही खानु तर यस्तो दामी भइसक्यो मोमो चाहिँ उसले चाहिँ सुगर हालेको भन्छ हो त्यही 6 वटा भनेपछि 22 21 सुगर 21 उसले पनि खानुपर्छ है खानै पर्छ मैले अझै खाएँ भने भोलि त म त आधी जत्रो हुन्छ खानुपर्छ त खानुपर्छ त्यो खाँदैन त्यति खानु पुरा साह्रो पर्दैछ ढाडे त कसम नाना कस्तो ठुस ठुस उकुस मुकुस भइसक्यो म त यस्तो उस्तो हुँदैन थियो हामी 21 एउटा भइसकिसके अब म मिङमा जाम्बो शेर्पा होइन तिमी अब निमिसारै होइनौ के अब त्यो चाहिँ के भनेको फेरि म चाहिँ मिङमा जाउँ होइन जाउँ मिङमा तपाईँ के भयो छ्या उसलाई चाहिँ हुँदो रहेछ अनेक चुप लागेर नखाएर के चाहिँ भयो ला के भयो चाहिँ छ्या घिन लाग्यो गाइस लल्लै निकाल्यो यस्तो पाउँदैन नाना सुगर पनि हालिदिएको सुगर चाहिँ मैले हाले सँगै बनाएको ला हस् माजा खाला तर यो अति तपाईँहरूले मलाई अति हेऱ्यो क्या सुगर हालिदिएको रहेछ हौ मैले त्यो फुटेको अलिक त्यो फुटेको सबमा सुगर हालिदिएको रहेछ सँगै बनाएको अघिदेखि सुगर भनेर मोमो सुगरकै पाउँदैन रहेछ उसले फेरि तिमीलाई पनि त्यस्तै सुगर भइसक्यो होला त्यही त मैले त सर्ट सोचिरहेको छु त्यसमा सर्टै छ खाइले प्रभु मलाई आज म जिन्दगीमा पहिलोचोटि यसरी युट्युबमा आएको होला पहिल्यैचोटि मलाई यस्तो गर्यो कि अबदेखि म कहिले प्लिज नरु होइन कि यति मिठो भयो आज मोमो यति मिठो मिठो हुन्छ नि अर्को मोमो सुगर हालेर डोन्ट लाफ है खाना नि खान्छ दुईटा वेस्ट भयो है खानै पर्छ कसरी वेस्ट भयो थाहा छ अघिको सुगरवाला त जबरजस्ती खायो यो त कसरी खानु सक्नु टु मच नाइस बो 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 यो चाहिँ फेयर भएन तर गेम साँच्चै भन्नु भयो गाइस यो च्यालेन्ज पनि होइन यो गेम पनि होइन र मलाई जबरजस्ती खुवाउनुको लागि तर मलाई सुगर हालिदिएको चाहिँ चित्त बुझेन मैले सोचेको थिएन क्या तर मैले सोचेको थिएन क्या यो म त बेल्नु मैले कसम सोचेको थिएन क्या यस्तोहरू चाहिँ नि मैले नहाँस रिस लाग्यो मलाई हाँसेको देखेरै मैले सर्किसकेँ अघिदेखि सुगर हाल्थेन र त्यो चाहिँ हो प्र्याङ्क तिमीलाई सुगर प्र्याङ्क सुगर मोमो प्र्याङ्क सुगर इन्साइड द मोमो प्र्याङ्क सुगर इन्साइड द मोमो प्र्याङ्क यस्तो यस्तो पढाइ गाइस यो चाहिँ हो उसलाई चाहिँ हामीले प्र्याङ्क गरेको होइन प्र्याङ्क भन्छ यसलाई चाहिँ हो दुईटा सुगर प्र्याङ्क दुईटा सुगर प्र्याङ्क तर यो कस्तो भयो कस्तो मतलब म कस्तो भएको थियो थाहा छ त्यो सुरुको तपाईँहरूले त जबरजस्ती निल्नु लाग्थ्यो नि म त रुमकै हाल्थेँ क्या अब के गर्नु अब लाएको होइन होइन भन्छ अब ठुलो तिमीले भन्दा त के को पत्याउँछु ठुलोले भनेपछि त पत्याउनु परिहाल्यो नि प्र्याङ्क दामी प्र्याङ्क भयो मजा आयो अर्कालाई सुगरहरू मजा आउँछ अर्कालाई सुगरहरू आफू पनि प्र्याङ्क भएन भन्न के भनेको मोमो खाएर अर्काले सुगर हालिदिएर चाहिँ आफू चाहिँ सर्केर झन्डै सुत्नु भएन त्यस्तै हुन्छ मिठो भयो
मलाई यो मन पर्छ हौ प्र्याङ्कहरू कस्तो भयो चुप सुगन्ध म त बेल्दै छैन यस्तो पुग्छ हुनु हो त म बेल्दै थिएँ मान्छेलाई क्या गुलियो भइसक्यो गुलियो मोमो फर्स्ट टाइम खाएको कि सेकेन्ड टाइम हो कि फर्स्ट हो यो मेरो फर्स्ट हो फर्स्टचोटि म यसरी भिडियो बनाएको नि फर्स्टै हो मलाई यस्तो गरेको नि फर्स्टै हो यो प्र्याङ्क पनि फर्स्ट नै भएको फर्स्ट नै भयो यो हेर्नु कस्तो मजा आयो हेरेन मजा आयो कि मजा आएन मजा आयो उता आइफोन यसरी देखाउँदै थियो नि आफूलाई यहाँ गुलियो भएर के भइसक्यो अझ लास्टमा अझ माया देखाएको होला मजा भनेर मजा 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 माथि 21 वटा मोमो र त्यो कोकले चाहिँ माथिसम्म ल मैले पनि माछा भनेको सक्यो माछा भन्ने मान्छे यता मैले पो माछा भनेको के भन्नु अच्छा म कस्तो हाँसिरहेको अच्छा माया पो देखाउँछ त माछा खा अरे 21 वटा मोमो प्लस 1 पेरा सुप दो अब यो 15 वटा मोमो र 1 गिलास कोकले म कति बढ्यो होला अब त्यहाँ गएर जोक्नुपर्छ म कति किलो बढ्यो म 55 पुग्यो होला अब चाहिँ 55 पुग्यो 56 पुग्यो होला हुन्छ गाइस लु एन्ड गर्छौँ है यसको रिभेन्ज म लिएरै छाड्छु होइन लिएरै छाड्छ यसको धेरै छाड्छ अरे धेरै छाड्छ अरे हो अब मोमो खानु कहिले हो कुरा गर्छ अहिले हो मोमो नै खानुपर्छ नि छैन नि त होइन अरू पनि त कुरा सरी अरू पनि त कुरा हुनसक्छ नि र आज चाहिँ मलाई उसलाई प्र्याङ्क गर्नु एकदमै मजा आयो मजा आउँछ नि हो फर्स्ट टाइम भएर त यहाँनिर अन्त अब चाहिँ एन्ड गर्नेवाला छौँ हामी लु एन्ड गर्दा तिमी कसरी गर्छौ मलाई एन्ड गर्न आउँदैन के कसरी हो आजको लागि यति नै छ होइन हाम्रो मेनमा चाहिँ शेर्पाको युट्युब च्यानललाई जाङ्गु वर्ल्ड जाङ्गु वर्ल्ड जाङ्गु वर्ल्ड यसलाई लाइक गरिदिनु सब्सक्राइब गरिदिनु सेयर गरिदिनु यस्तै त भन्छ होला नि के भन्छ मलाई त्यस्तो थाहा छैन यस्तै गरिदिनु थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज होइन आजको प्र्याङ्क भिडियोज अनि तपाईँहरूले यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल डोन्ट फर्गेट टु क्लिक द बेल आइकन अनि यति नै हो गाइज अब अर्को पालि भेट्ने छौँ अझै भिडियो हेर्नु मन छ भने चाहिँ कमेन्ट गर्दा हुन्छ कमेन्ट डाउन बिलो गाइज मलाई आउँछ नि यतिको भन्नु फेरि विथ निमिसासँग गर्नुहुन्छ निमिसा दिदी ओके बाई बाई गाइज बाई बाई म दिदी नै हो ओके 1 इयरले भए पनि दिदी हो नि त